अरूको समाचार लेख्ने मान्छे, हामी त अरूको पीडा लेख्ने मान्छे। आज आफै समाचार भन्नु पर्यो। हामी त अरूको बारेमा गीत सङ्गीत गाउने मान्छे, हामी आफ्नै बारेमा गीत लेख्नु पर्यो, गीत गाउनु पर्यो। यो कति दुर्भाग्य हो, यो दुर्भाग्य हो। अन्त्य कहिले हुन्छ किसा सर? अब हामी सबै मिलेर अब यो मृगौला बिरामीहरूको समस्याको अन्त्य गर्नु छ। मैले भनिसकेँ र यो पीडा असाध्यै भयो। लकडाउनले मलाई मेरो 2टा बच्चा भोकै सुताए, बिरामी श्रीमानलाई मैले भोकै सुताएँ। मलाई भात पकाउने ग्यास थिएन, मैले आगोमा भात पकाएर खुवाएको चुलो तपाईँले देख्नुहुन्छ भर्खरै। भाँडामा चामल सकियो। यो दोहोऱ्याइतेरै एउटा साहित्यकार, एउटा पत्रकार यो देशको गहनाले रोएर बाँच्नु पर्छ। दोहोऱ्याइतेरै अभियान गरेर बाँच्नु पर्ने नीतिको अन्त्य कहिले हुन्छ? नीतिको अन्त्य गरिदिनुहोस्। मैले किडनी दिन्छु भन्दा मलाई सुगर भयो। 16 वर्षको छोरीको किडनी निकाल्छु भन्दा उसलाई डिप्रेसन भयो। आफन्तहरू कोही आइदिनु भएन। मैले यसै गरी हात जोडेँ कि बिके पाल्पाले यो राज्यको गहना होइन कि राज्यले बिके पाल्पालीलाई बचाउनु पर्दैन। किडनी दिन्छु र म उहाँलाई बचाउँछु। मलाई हरिशजीले पटक पटक भन्नुभयो, दिदी तपाईँ यो पीडाबाट कहिले अन्त्य हुन्छ? कम्तीमा दाइको किडनी भेट्ने कुरा गर्नुहोस्, किडनी भेट्नुहोस् दाइको। तपाईँलाई 10 वर्ष त कम्तीमा टेन्सन कम हुन्छ भनेर हरिशजीले भन्नुभएको। उहाँले मलाई अब कृष्ण गडेल सरले त्यो अभियन्ता बन्नुहोस् कि उहाँहरूलाई किडनी दिने अभियन्ता बन्नुहोस् र किडनी बैंक स्थापना गर्ने अभियन्ता बनिदिनुहोस् र राज्यलाई हामी ढकढक्याउँ ढोका। प्रधानमन्त्रीलाई भनौँ तपाईँ मात्र बाँच्ने अधिकार छैन यहाँ बिके पाल्पाली र 8 वर्षका बच्चाको पनि यो सुनौलो नेपाल हो भन्नुभयो।
साना साना छोरा र छोरी छन्, आफू रोगी सम्झिँदा रुन्छ मन। यो गीतसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, यतिखेर हामी भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 सिपाटोलको भुन्डोलमा छौँ। यो घर नेपाली साहित्य र संसारको क्षेत्रमा एउटा ऊर्जाशील कलमजीवी सञ्चारकर्मीको यो छाप्रो हो। 70 सालदेखि यहाँ अरूका जीवन र अरूका कथा व्यथा साहित्य र संसारद्वारा समाजमा प्रभाव गर्ने एउटा त्यस्तो सशक्त प्रतिभा लामो समयदेखि ओछ्यानको ओछ्यानमै आँसु पीडा इच्छा अनगिन्ती आरोह अवरोहका बीचमा रुमलिरहेको छ। आज हामी सञ्चारकर्मी बिके पाल्पाले, जो पाल्पामा जन्मिएर सानै उमेरमा सञ्चारबाट पत्रकारिता र साहित्य क्षेत्रबाट सबैको मनमा एउटा उदाउँदो आशाको दीप बनेर भरोसा बन्नुभएको थियो। दुर्भाग्य हामीले कल्पनै नगरेको त्यस्तो घटना घट्यो। उहाँका दुवै मृगौला फेल भए र उहाँको जिन्दगीमा त्यस्तो खालको एउटा अवरोध र वज्रपात आइलाग्यो, जसले अहिलेसम्म यो परिवार विक्षिप्त रूपमा बनेको छ। लकडाउनदेखि नै उहाँलाई सम्बोधन गर्ने प्रयास गरिरहेका हौँ, तर हामी सातै प्रदेश अनि बाढी पहिरो त्यहाँ गएर पहिलो पटक हामी यो लकडाउन पछाडि एउटा व्यक्ति विशेषमा रहेर आजको कार्यक्रम तपाईँलाई दिँदैछौँ। हाम्रा बहिनीहरूको आवाजबाट गीतका कुराबाट तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम सेयर गरिदिनु होला। बिके पाल्पालीको जीवन सङ्गिनी, उहाँको सानो छोरा, उहाँको छोरी र उहाँको परिवारको खुसीको लागि र पाल्पामा रहेकी बुढी आमाको खुसीको लागि पनि यो कार्यक्रम तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला। सके सहयोग गर्नुहोला, नसके सेयर गरिदिनु होला। इन्द्राणी सिंहको टिम यतिखेर उहाँको यो परिवारमा आएका छौँ। नेपाल बोर्डर साप्ताहिक पत्रिकामा अभ्यस्त रहेको बेलामा 2070 साल साउन 12 गते हिजोको दिन 12 बजे उहाँ अस्वस्थ हुनुभयो। त्यही दिनबाट उहाँको कालरात्रि सुरु भयो र आजसम्म पनि जस्ताको तस्तै छ। उहाँको 17-18 वर्षको छोरी सुधा, उहाँ पनि मानसिक तनाव भएको कारणले हामीले यहाँ राख्न सकेनौँ र 4 वर्ष पुग्दै गरेको सानो छोरा यहाँ हुनुहुँदो रहेछ। आउनुहोस् अब एकैछिन बिके पाल्पालीसँग हामी कुराकानी गर्नेछौँ। आजै मात्र साहित्यकार सञ्चारकर्मी स्वर्गीय यज्ञनिधि दाहालको स्मृतिमा, दोस्रो स्मृतिमा उहाँलाई विशेष सम्मान गरिएको छ र स्मृति प्रतिष्ठानलाई पनि म धन्यवाद दिन्छु। अमेरिकामा रहेर सुधा दाहाल, निलम कार्की लगायतले मलाई पटक पटक खबर गरिराख्नु भएको थियो उहाँको सम्मानको लागि। त्यही दिन हामी आइ पनि पुग्यौँ र आज सबभन्दा पहिला म बिके पाल्पालीज्यूलाई हार्दिक स्वागत गर्छु। बिके सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। हेर्नुहोस् त, बिके पाल्पालीको अनुहार कस्तो छ। सबैका लागि रात दिन पल पल खटेका बिके पाल्पाले अकस्मात आफै बिस्तरामा ढल्न पर्यो। सिङ्गो नेपाल पत्रकार महासङ्घ लाग्दा पनि अहिलेसम्म उहाँको समस्या जस्ताको तस्तै छ। छोरी मानसिक समस्यामै हुनुहुँदो रहेछ। यो बुवाको यस्तो हालत देख्दा देख्थे मैले कति प्रयास गरेँ त्यो नानीलाई यहाँ ल्याउनसम्म सकिनँ। छोरा यही देखिहाल्नुभयो सानो, र उहाँको जीवनसँगै नै आफै दुईजना परिवार, दुईटै पत्रकार, दुईटै कलाकार, दुईटै साहित्यकार। एसबिसी एफएममा 58तिर होला उहाँले निकै राम्रो हाइकु सम्बन्धी साहित्यमा कार्यक्रम चलाउनुहुन्थ्यो। त्यतिखेर मेरा मित्र रेशम चौधरी लगायतले त्यहाँ कार्यक्रम गर्नुहुन्थ्यो। यज्ञनिधि दाहाल सरको साहित्य कार्यक्रम थियो, उहाँले जदौ भनेर सुरु गर्नुहुन्थ्यो। पछि दाहाल सर पनि मृगौलै फेल भएर उहाँको निधन भयो र म बडा दुःख लाग्यो। बिके पाल्पालीजीको त दुईटै मृगौला फेल भएको यति वर्ष भयो। मैले लगभग 5-6 महिना पहिलाबाट सुनेको थिएँ र सिङ्गो नेपाल पत्रकार महासङ्घ नै लागेको भए म अरू दुखी गरिब थाहा नपाएकोमा नै म व्यस्त रहेको महसुस गरेँ। तर अस्ति जब लकडाउनमा हामी सल्लाहघारीमा धेरै धेरै मृगौला पीडितहरू लगायत सबैलाई सहयोग गर्न आइरहेका थियौँ, रेणुका पाल्पाली जानुभयो, रेणुका भट्टराई जानुभयो, उहाँले कुरा गर्नुभयो तपाईँहरू एकचोटि आइदिनु पर्यो। हरिश्चन्द्रजीले पनि त्यो कुरा भनिराख्नु भएको थियो र आज हामी आएका छौँ। बिके सर, यहाँलाई हार्दिक सम्मान छ। बिके सर, हजुरलाई धेरै स्वागत छ। हार्दिक धन्यवाद, नमस्कार। तपाईँले कान पनि सुन्नुहुन्न? अनि यो औषधिको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै कम हुँदै गएको छ र यो मेरो आँखा पनि, दुईटा आँखामध्ये एउटा यो आँखा
कमजोर भएको छ औषधि नै कारण हो। के भन्नुहुन्छ आज तपाईँको दैलोमा इन्द्रेणी किन आइपुगेको छ? इन्द्रेणी नेपालका तमाम गाउँपाखाहरूमा डुल्दै घुम्दै यस्ता समस्याहरूलाई अगाडि बढाउँदै जाने क्रममा, सार्वजनिक गर्दै जाने क्रममा मेरो घर दैलोसम्म आएको छ। त्यसको लागि म धेरै धेरै आभारी छु र इन्द्रेणी परिवार विशेष गरेर कृष्ण गणेशजीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँ आफै साहित्य र सञ्चारको क्षेत्रमा यसरी जुझारू योद्धा बनेर काम गरेको मान्छे, आज तपाईँको यो 7 वर्षको अनुभूति बुझाइ के रह्यो? मैले 2048 सालदेखि कलमको खेती गरेँ, अक्षरको खेती गरेँ र त्यसैबाट नै समाजको लागि केही दिउँ भन्ने लक्ष्यले अगाडि बढेको हुँ र आफ्नो व्यक्तिगत स्वार्थमा म कहिल्यै पनि लागिनँ र लाग्न पनि चाहिनँ। कैयन प्रलोभनहरू आउँदाखेरि पनि मैले त्यसलाई वास्ता नगरेर सामाजिक क्षेत्रमै समाजकै लागि, अक्षरकै लागि र चेतनाकै लागि काम गर्नुपर्छ भनेर म लागेँ। त्यसले मलाई धेरै ठाउँमा ऊर्जा दिइरहेको हो। त्यही क्रममा काम गर्दै जाने क्रममा म 2070 सालको साउन 12 गते नेपाल बोर्डर साप्ताहिक पत्रिकाको प्रकाशक सम्पादकको हैसियतबाट अन्तिम चरणमा पत्रिकालाई पुर्याउँदै गर्ने क्रममा मलाई यो रोगले समात्यो। त्यो बखतमा आँखामा रातो एउटा धब्बा आयो र त्यसकै लक्षणबाट अन्ततः मेरा दुवै मुर्गौलाहरूलाई यसले आक्रमण गर्यो। तथापि त्यो आक्रमणलाई पनि जित्नुपर्छ भन्ने भावना साथ मैले आत्मबललाई दह्रो बनाएर समाजका सामाजिक कामहरूमा आफ्ना मनका भावनाहरू प्रस्फुटन गर्दै र नयाँ केही दिनुपर्छ भन्ने उत्साहका साथ लागिरहेँ। समूहमा समाहित भएर होस् अथवा व्यक्तिगत रूपमा घरमै बसेर होस्, म त्यही क्षेत्रमा लागिरहेको छु। अहिलेसम्म मलाई मेरा साथीभाइहरू सबैजनाको उत्साह आशीर्वादबाट म यतिन्जेलसम्म बाँचिरहेको छु र केही गरिरहेको छु। भोलिका दिनमा पनि केही गर्न पाए हुन्थ्यो, अझै केही बाँचेर देशको लागि, राष्ट्रको लागि केही दिन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। दर्शकवृन्द, बिके पालपालीले हाइकुलाई नेपालमा धेरै माथि उठाउनुभयो र उहाँले हाइकु कसरी लेख्ने यी सिद्धान्त त उहाँले सिर्जना गर्नुभयो। उहाँले यस्तो अप्ठ्यारो जटिल परिस्थितिमा पनि धरणी भन्ने महाकाव्य पनि लेखिसक्नु भएछ, बिरामी अवस्थामा पनि। तपाईँ आफै विचार गर्नुहोस् त, उहाँको सिर्जना गर्ने आँट कति थियो, शक्ति कति थियो। बैगुनी यो रोगले वास्तवमा बिकेलाई ढलाइदियो, तर पनि तपाईँ सबैको साथ पाएपछि उहाँलाई फेरि पुनर्जीवन दिन सक्नेछौँ। उहाँको जीवनसँगै नै रेणुका भट्टराई, उहाँ काभ्रे निवासी हो, पाल्पा निवासी हो, दुईजनाको भेट भयो। एकले अर्कालाई साँच्चै उमङ्गित र जोसिलोपन र ऊर्जाशील इच्छा शक्तिका कारणबाट उहाँहरूको विवाह भयो। अर्को वर्ष छोरी नै जन्माउनु भयो। केही वर्ष पछाडि त यस्तो यहाँ पीडै भयो, यो आँसुको खाल कहिल्यै पनि ओभानो हुन सकेन। सर, संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेरिराख्नु भएको छ। तमाम बिके पालपालीका चिनेका सहयात्री हुन् अथवा नचिन्नु भएका तपाईँको क्षमतामा विश्वास राख्नेहरू के भन्नुहुन्छ आज इन्द्रेणी मार्फत उहाँहरूलाई? इन्द्रेणी मार्फत संसारभरि बसेर इन्द्रेणी हेरिरहनु भएका साथीहरूलाई म सर्वप्रथम के भन्छु भने 2070 सालदेखि आजसम्म मलाई बचाउनको लागि हजारौँ हातले सहयोग गर्नुभएको छ। उहाँहरूलाई हार्दिक नमन गर्दछु। भोलिका दिनमा मैले अहिलेसम्म गर्दै रहेको कामहरूलाई निरन्तरता दिनको लागि यहाँहरूबाट अझै पनि सक्दो सहयोग हुनेछ र मलाई नयाँ कामहरू गर्नको लागि, नयाँ सिर्जनाहरू गर्नको लागि अझ उत्साह, हौसला र प्रगतिको बाटोमा अगाडि बढ्नको लागि यहाँहरूबाट थप होस्टेमा हैसे हुनेछ भन्ने म आशा गर्न चाहन्छु। दर्शकवृन्द, बिके पालपालीलाई म अर्को अर्थमा भाग्यमानी पनि मान्छु, किनभने उहाँले यस्तो जीवनसङ्गिनी पाउनुभयो जसले साँच्चै सङ्घर्ष गरेर सिर्जनामा मात्रै उहाँले सङ्घर्ष गर्नु भएन, उहाँको जीवनलाई पुनर्जीवन दिलाउनका लागि कहाँ पुग्नु भएन, के गर्नु भएन। कति रात भोकै बस्नुभयो, कति रुनुभयो, कति पीडा पुग्नुभयो। वास्तवमा रेणुका भट्टराईको दरिलो साथ नभए अहिले हामी बिके पालपालीलाई देख्न पनि सक्थेनौँ। सबभन्दा जोरदार तालीसहित सम्मान गर्छु म रेणुका भट्टराई। जीवन सङ्गिनी लगभग यस्तै सबैका भइदिए भने कम्तीमा केही भए पनि आयु भरोसा र आशाले बढ्दै जान्छ।
म तपाईँलाई धन्यवाद दिन्छु। म्याडम, जुन दिन तपाईँले मलाई भेट्नु भएको थियो म त्यही दिन आउन आतुर थिएँ, तर म त्यसपछि प्रदेश नम्बर 1 र 2 झापा भुटनेज क्याम्पहरूमा म गएँ। त्यसपछि आयो 5 कर्णाली प्रदेश, 5 प्रदेश, 7 प्रदेशमा गयो, फेरि आयो बाढी आयो सिन्धुपाल्चोक, फेरि गयो म्याग्दीको बाढी पहिरोमा, फेरि आयो यहाँ हस्तान्तरण। त्यस्तै खाना नपाएर अप्ठ्यारोमा परेकालाई लकडाउन विशेष कार्यक्रममै रह्यौँ। हामी हिजै आउने योजना थियो, आज विशेष यज्ञ दाहाल सरको स्मृतिमा जुन सम्मान थियो त्यही कार्यक्रमलाई पनि कभरेज गर्ने गरेर आज आयौँ। के भन्नुहुन्छ तपाईँ? आज दैलेमा इन्द्रेणी आएको छ। हृदयदेखि नै यहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। दुईटा कुरा जोड्न चाहन्छु। आज दाहाल यज्ञनिधि सरको स्मृति सभाबाट बिके पालपालीलाई सम्मान दिनु। म एसएलसी सकेर साहित्य संसार कार्यक्रम असाध्यै सुन्थेँ। काभ्रे जिल्लाको बास्टोलको त्यो गाउँमा बसेर म दिनमा एउटा कविता नलेखी कहिले पनि सुत्दिनँ थिएँ। हरेक दिन एउटा नयाँ काम गर्नुपर्छ र म सुत्ने बेला म जहिले पनि एउटा नयाँ कविता लेखेर सुत्थेँ र साहित्यमा असाध्यै साधना अथवा त्यो प्रतिको मलाई लगाव भयो र मैले रेडियो नेपाल असाध्यै सुन्ने, दाहाल यज्ञनिधि सरको कार्यक्रम धेरै सुन्ने भएको हुनाले म एक दिन दाहाल यज्ञनिधि सरलाई म भेट्न भनेर गएँ। रेडियो नेपाल गएँ। रेडियो नेपालमा भेट भएन। नभएपछि उहाँको दाहालको दैलोमा बताइदिनु भयो र म खोज्दै गएँ। उहाँलाई ओछ्यानमा भेटेँ र मैले भने म हजुरको श्रोता, पाठक र साहित्य अनुरागी हुँ। हजुरको त्यो साहित्य संसारको कार्यक्रम सुनेर म हजुरलाई भेट्न आएको भने। उहाँ ओछ्यानमा बसिरहनु भएको थियो। असाध्यै पीडामा जस्तो देखिनुहुन्थ्यो। त्यो त मलाई केही आभासै भएन र मैले उहाँलाई नमस्कार गरेँ। उहाँको साहित्यिक क्षेत्रको उहाँको प्रस्तुति, उहाँलाई मैले जुन अनुभूत गरेर म भेट्न गएको थिएँ त्यसलाई मैले नमन गरेँ। अनि उहाँ आफैले भन्नुभयो, नानी तपाईँ यसरी आउनुभयो, मेरो जीवनमा यसरी आउने चेली तपाईँ पहिलोचोटि हो। मेरो कार्यक्रम सुनेर मलाई खोज्दै भेट्न आउने पहिलो चेली हुनुहुन्छ तपाईँ। म धेरै अनुग्रहित भएँ भन्नुभयो र म साथसाथै अहिले म बिरामी छु नानी, दुईटै मृगौला फेल भएको छ। अब 2-4 दिनपछि म बेङ्गलोर गएर मृगौला फेर्छु, त्यसपछि फेरेपछि भेटौँला है भन्नुभयो। त्यो जीवनको मेरो उहाँसँगको पहिलो भेट थियो र त्यही भेट सँगसँगै मृगौला रोग भन्ने मेरो दिमागमा त्यही बेला उहाँसँग भेटिँदाखेरि नै मेरो चेतनामा ठोकियो। फेरि मैले त्यसलाई सामान्य नै सोचेँ। म घर फर्केँ। पछि 58 सालमा म जनशिक्षा सामग्री केन्द्रमा काम गर्थेँ। सिलसिलामा साहित्यिक गतिविधि, कविताहरू अब वाचन गर्ने, कार्यक्रममा जाने। रेडियो नेपाल चाहिँ म सधैँ धाइ नै रहन्थेँ। नवराज लम्साल, रमेश पौडेल दाई, अनि त्यसपछि दाहाल यज्ञनिधि सर, साहित्यिक माहौलमा म चाहिँ खोजिरहेको थिएँ। दाईहरूले पनि असाध्यै स्नेह गर्नुहुन्थ्यो। पछि 58 सालमा पेरुल साहित्य प्रतिष्ठान नेपाल गठन भएछ। उहाँ अध्यक्ष हुनुभयो। मलाई कोषाध्यक्ष सिफारिस गरेर एकजना दाईले, बैरागी जेठा दाईले सिफारिस गरेर मलाई कोषाध्यक्ष बनाएर पुरै संस्था स्थापना भइसकेपछि पहिलोचोटि बिके पालपालीलाई, आज पनि त्यो सानेठिमीको आँगन त्यतिकै छ, पहिलोचोटि अध्यक्ष र कोषाध्यक्ष भेटेको फोटो मसँग छ। उहाँसँग भेटिएको दिनको फोटो। तपाईँलाई थाहा थिएन? थाहा थिएन, मलाई थाहा थिएन। पछि उहाँले समिति गठन गरेर बैरागी दाईले चाहिँ यो बहिनी क्रियाशील छिन्, यिनलाई राखौँ भनेर उहाँले सिफारिस गरेर अनि अध्यक्ष मलाई भेट्न आउनु भएको। त्यो म काम गरेको जनशिक्षा सामग्री केन्द्रको त्यो आँगनमा बसेर दुवैजनाको फोटो लिएको त्यो फोटो अझै पनि छ। हो त्यहाँबाट सुरुवात भयो हाम्रो जीवन र साहित्यिक गतिविधि गर्दा गर्दै अनि 58 सालमा एचबिसी एफएममा हामी दुवैजना संवाददाताको रूपमा काम गर्न पुग्यौँ। अनि एचबिसी एफएममा दाहाल सर मृगौला फेरेर एचबिसी एफएममा जदौ कार्यक्रम सञ्चालन गर्नुभयो र अनि उहाँले नै हामी दुईजनालाई जोडाइदिने, एउटा लमीको वातावरण बनाइदिने। तिमीहरू साहित्यिक जोडी छौ, तिमीहरूको जोडी राम्रो हुन्छ, सुन्दर हुन्छ, सुखी छौ, सुखी हुन्छौ, अब तिमीहरूले बिहा गर भनेर उहाँले भनेपछि हामी गम्भीर भएर सोच्यौँ र सांस्कृतिक हिसाबले पाल्पाबाटै जन्ती आएर काभ्रेबाटै अन्मेर हाम्रो जीवन सुरु भयो। अनि दाहाल सरले नै जदौ कार्यक्रममा हाइकु जोडी भनेर 2 घन्टाको रेकर्ड कार्यक्रम उहाँले लिनुभयो। त्यो 2 महिनासम्म आधा घन्टा गरेर प्रसारण हुँदा हामी दुईजना हाइकु जोडी भएर चिनियौँ। तथापि पनि दाहाल सरसँगको आज किन मैले जोडेँ, उहाँको सम्मान लिइरहँदा आज दाहाल यज्ञनिधि सरले बोक्नु भएको नियति
आज बिकी भाइलाई र आज रेणुकालाई पर्छ भन्ने कुरा उहाँलाई पनि थाहा थिएन र पत्रकारिता सँगसँगै साहित्यलाई अगाडि लैजाँदै गर्दा 70 सालमा उहाँको मृगौला फेल भयो र आज 8 वर्ष हिजो 12 गते 12 बजे 7 वर्ष पुरा भएर आज फेरि 8 वर्षको यात्रामा आजको पोखरीमा यही मृगौला रोगीको रूपमा बाँचिरहेका छौँ। यहाँ आउनुभयो, असाध्यै खुसी लाग्यो। सुरुमै यो गीत बस्दा हामी त अरूको समाचार लेख्ने मान्छे, हामी त अरूको पीडा लेख्ने मान्छे, आज आफै समाचार भन्नु पर्यो। हामी त अरूको बारेमा गीत सङ्गीत गाउने मान्छे, हामी आफ्नै बारेमा गीत लेख्नु पर्यो, गीत गाउनु पर्यो। यो कति दुर्भाग्य हो, यो दुर्भाग्य हो। अन्त्य कहिले हुन्छ कृष्ण सर? भोलि तपाईँको नि फेल होला। मैले गीत गाएर तपाईँलाई कहिलेसम्म बचाइरहने? हाम्रो बच्चाहरूले के सिक्छन्? अब हामी सबै मिलेर अब यो मृगौला बिरामीहरूको समस्याको अन्त्य गर्नु छ। मैले भनिसकेँ र यो पीडा असाध्यै भयो। लकडाउनले मलाई मेरो 2टा बच्चा भोकै सुताए, बिरामी श्रीमानलाई मैले भोकै सुताएँ। मलाई भात पकाउने ग्यास थिएन, मैले आगोमा भात पकाएर खुवाएको चुलो तपाईँले देख्नुहुन्छ भर्खरै, भाँडोमा चामल सकियो। अनि मैले आम नागरिकको हिसाबबाट कोरोना कहर एभी न्युजको सुशील पाण्डेलाई म आम नागरिक पहिला हुँ, म बाँच्न चाहन्छु, म पछि उहाँलाई खाना दिन चाहन्छु भनेर मैले फोन लगाएँ। अनि भोलिपल्टै हरिश्चन्द्र सर आउनुभयो र पार्टीबाट नमस्कार रेणुका म्याडम भन्नुभयो। म त पत्रकार थिएँ नि, मैले कसैको चित्त बुझाएँ दुखाइन भन्नुभयो मलाई सुशील सरले। तपाईँले लाइभबाट किन भन्नु भएन? हिजो पत्रकार साथीहरूले गर्दा आजसम्म मैले बिकेलाई यहाँसम्म लिएर आइरहेको छु। फेरि उहाँहरू चिनिने होला, उहाँले चित्त दुखाउनुहुन्छ भनेर मैले लाइभमा बोलिनँ, मात्र म रेणुकाबाट आएँ। जबकि यति बेला आउँदा म पनि सुगरको रोगी भएको छु। सुगर 400-500 भएर ओछ्यानबाट उठ्न सकिनँ। छोरी मानसिक समस्या भएर ओछ्यानमा ढलिरहेछ। श्रीमान किडनीको बिरामी उठ्न नसकेर डायलासिस औषधिहरू नपाएर, खानेकुराहरू नपाएर मैले उहाँलाई जोगाउन नसकेपछि म बाध्य भएर मैले फोन लगाएँ। अनि हरिश्चन्द्र सर आउनु भएर अभियान, अनि उहाँले पहिलो राहत उहाँले ल्याएर मैले बल्ल चुलो निभेको चुलो उठाएँ, बाले र आज लकडाउन भएको 4 महिनामा आजसम्म मैले यो अवस्थामा चाहिँ म आफू पनि साधारण रिकभर भएँ। तथापि पनि मलाई सबै साथीहरूले भन्नुभयो 70 सालमा म बिके पालपाली बचाउँछु, पैसा भएन, दिल्ली लानलाई 20-25 लाख रुपियाँ चाहिन्छ भनेर मैले यसरी आह्वान गर्दा सबैले पैसा दिनुभयो, उठाएर मैले लिएर गएँ। तर दुर्भाग्य साउनको 12 गते उहाँको किडनी फेल भएको, चैतको 27 गते मलाई मेडिकल साइन्सले सुगरको होल्डर बनायो। मैले त्यो कुरा आफ्नो गर्वमा राखेँ। म आफै सुगर रोगी हुँदाहुँदै पनि मैले श्रीमानलाई जोगाउँदै ल्याएँ। तर यो लकडाउन मलाई पछाड्यो, मलाई इन्सुलिन लगाउने अवस्थामा पुर्यायो। 400-500 फास्टिङ सुगर भइसकेपछि अब मै लड्यो भने यी बच्चाहरू के गर्छन्? रोगी बिरामी अब के गर्छन्? मैले के गर्छु? सबैजनाको जवाफ त्यही त लिएर पैसा उठाएर उहाँलाई बचाइरहेको मेरो अवस्था, अब मैले के उत्तर दिने? मलाई असाध्यै टेन्सन भयो। त्यसपछि हरिश्चन्द्र सर आउनुभयो, सुशील सरले तत्कालै फोन लाउनुभयो र उहाँले भन्नुभयो म्याडम हामी साथ छौँ भनेर अभियान सुरुवात गर्नुभयो। एभी न्युजबाटै 1.5 लाख रुपियाँ पैसाहरू उठाइदिनु भयो। औषधिहरू रोकिएका थिए, खानेकुराहरू रोकिएको थियो। सबै साथीभाइहरू आउनुभयो, असाध्यै आउनुभयो। म भाग्यमानी रहेछु, मलाई साथीहरूले भन्नुभयो त धेरै भाग्यमानी रहेछस्, यति बेला त संसारैले खानु नपाएको बेला तँलाई साथीहरूले साथ दिए, यसैलाई भाग्य मानेर अगाडि बढ भन्नुभयो। मैले यसै गरी रुँदै भने धेरै यो पिँढीमा यो दोहोऱ्याइ एउटा साहित्यकार, एउटा पत्रकार यो देशको गहनाले रोएर बाँच्न पर्छ, धेरै अभियान गरेर बाँच्नु पर्ने। नीतिको अन्त्य कहिले हुन्छ? नीतिको अन्त्य गरिदिनुहोस्। मैले किडनी दिन्छु भन्दा मलाई सुगर भयो, 16 वर्षको छोरीको किडनी निकाल्छु भन्दा उसलाई डिप्रेसन भयो, आफन्तहरू कोही आइदिनु भएन। मैले यसै गरी हात जोडेर पाल्पाका सबैजनालाई भने, आफन्तहरूलाई भने कम्तीमा बिके पालपालीले एउटा किडनी दिएर जीवन दिनुहोस्, यी बच्चाहरूको मुख हेरिदिनुहोस् भने। तर आजको दिनमा पनि कोही आफन्त आइदिनु भएन। अझ भन्नुहुन्छ फोनै पनि गर्नु भएन। मेरो छक हटियो, मैले औषधि खुवाउन सकिनँ। त्यस्तो अवस्थामा कोही नआएपछि म कहाँ जाने? हिजो जहाँ गएर बिकेलाई मैले बचाएँ, म अब त्यही जानुपर्छ भनेर म गएँ। मैले केही गल्ती गरेँ जस्तो मलाई लाग्दैन र आज पनि उहाँलाई जोगाइरहेको छु र हजुर फेरि आउनु भएको छ। आशा छ बिके पालपालीलाई मैले किनिदिन नपाए पनि
उहाँलाई बचाउँछु भनेर अहिलेसम्म 4जना मान्छे दिन आउनु भएको छ। के बिके पालपाली यो राज्यको गहना होइन? के राज्यले बिके पालपालीलाई बचाउनु पर्दैन? किड्नी दिन्छु र म उहाँलाई बचाउँछु। मलाई हरिशजीले पटक पटक भन्नुभयो, दिदी तपाईँ यो पीडाबाट कहिले अन्त्य हुन्छ? कम्तीमा दाइको किड्नी फेर्ने कुरा गर्नुहोस्, किड्नी फेर्नुहोस् दाइको, तपाईँलाई 10 वर्ष त कम्तीमा टेन्सन कम हुन्छ भनेर हरिशजीले भन्नुभएको उहाँले मलाई। त्यसपछि मैले अनि अब म के गरौँ त, मेरै किड्नी भएन, दिने मान्छे छैन। उहाँलाई सधैँ म यो नियतिमा कति दिन बचाइराखु, म बच्चालाई कति दिन बिरामी गराइराखु। अनि एक दिन म फ्याट्ट ढलेर मै किड्नी रोगी भयो भने कसले उठाउँछ? अनि मलाई कसले उपचार गर्छ? कि मेरो श्रीमानले मैले जस्तै अभियान गरेर त मलाई बचाउन सक्नुहुन्न। मेरो छोरी पनि डिप्रेसनले 4 चोटि सुसाइड एटेम्प गरेको छ यही लकडाउनमा। यो जतिको पीडा अझ छोराछोरीमा गएर सम्झिँदा मुटु भक। सल्लाहघारीमा हस्तान्तरण गर्दै थियौँ। हरिशजीले भन्नुभयो बिके पालपालीजीलाई धेरै अप्ठ्यारो छ। मैले भने हरिशजी यतिखेर तमाम जनतालाई मात्र चुलो बाल्ने अभ्यासमा छौँ, बिकेजीलाई म हेर्छु भने त्यो दिन मैले 10,000 दिएर पठाएँ सुरुवातमा यो लकडाउनको बेलामा। र मैले रेणुकाजीलाई त्यही दिन भनेको थिएँ अलि केही हल्का हुन दिउँ। अहिले सबै मान्छे घाँसबासकै समस्यामा छ, के खाने, भोको पेट जोगाउन गाह्रो छ। बिकेजी यति लामो समय त टिक्नु भएछ, 1-2 महिना पर्खिनुहोस् भनेको थिएँ। हजुर। र आज हामी लकडाउन विशेष कार्यक्रमको अन्तिम चरणमा छौँ। सरकारले लकडाउन त खोलेको छ, तर यो कोरोनाको कहर भने सकिएको छैन। यो सङ्गीन परिस्थितिमा पनि आज हामी यहाँ आएका छौँ। नेपाल पत्रकार महासङ्घलाई पनि म हृदयदेखि सम्मान गर्छु। तर कस्तो विडम्बना, उहाँले भने जस्तै यति ठुलो संस्थाको सम्पूर्ण शक्ति लाग्दा पनि समस्या समाधान गर्न हामीले सकिरहेका छैनौँ। एउटा परिवार ओछ्यानमै छ। मैले उहाँले भने जस्तै हेरेँ, छोरी सुधारै छिन्, गरे हेरेँ, उहाँको कपाल पनि काटेको मैले फकाएँ, तर उहाँ 4 चोटिसम्म त्यस्तो अप्ठ्यारो दुर्घटनाबाट बच्नु भएछ। मैले फकाउँदा सायद नमान्ने कोही थिएनन्। त्यो नानीलाई मैले फकाउन सकिनँ। सानो बाबु देखिहाल्नु हो, ऊ सानै 4 वर्ष मृगौला फेल भएपछि कोही एउटा साउनले उहाँलाई रुवाएछ। अर्को साउनमा फेरि छोरा जन्मिएर धेरै पछाडि केही खुसीको दीप त बालेछ। तर यहाँभित्र अनगिन्ती पीडा छ। जतिले हेर्नु भएको छ सबैले सेयर गरिदिनुहोस्। समाजको यो आक्रान्त बन्दै आइरहेको यो महामारी भन्दा पनि ठुलो यो मृगौला फेलको यो रोग साँच्चै नेपाली समाजको लागि यो चुनौती हो। 4वटा व्यक्ति हुँ म। एउटा आम नागरिक नेपाली, दोस्रो म पत्रकार, तेस्रो म साहित्यकार, चौथो म मृगौला पीडित। म 4 व्यक्ति आज यसरी दर्दी रुनु परेको छ भने यो देशको लागि दुर्भाग्यपूर्ण भन्छु म। यो पीडाबाट मलाई के अनुभूत भयो भने मैले यसै गरी मेरो पीडाको अन्त्य गरिदिनुहोस्। अब पटक पटक अभियान गरेर बिके पालपाली बाँच्नुको औचित्य सोध्नु होला, त्यसको उत्तर कसले दिने भनेर मैले भनिरहँदा आखिरी कसले गरिदिने रहेछ र? होइन, एक दिन मलाई असाध्यै ज्ञात भयो र मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जसले लकडाउन हुनुभन्दा अगाडि भर्खरै किड्नी दोस्रोचोटि फेरेर देश चलाइरहनु भएको छ, र मैले यो सबै वस्तुगत अवस्था जानकारी गराएर प्रधानमन्त्रीलाई खुल्ला पत्र लेखेँ कि बिके पालपालीलाई बचाइदिनुहोस्, कि उहाँलाई किड्नी दिन आइसक्नु भएको छ। बाहिरको मान्छे, आफन्तभन्दा बाहिरको मान्छे आइसक्दा पनि उहाँले किन बाँच्न नपाउने? त्यसमा कानुनी अडचन छन्, त्यो फुकाइदिनुहोस् भनेर मैले खुल्ला पत्र लेखेँ। त्यस पछाडि त्यो लेख्दै मैले कसरी लेख्न पुगेँ, अब असाध्यै पीडा भयो। मृगौला रोगीहरू असाध्यै धेरै छन्। अब बिके पालपाली मात्र होइन, सम्माननीय ज्यू, म आजबाट नै मृगौला बिरामीहरूलाई बचाउने अभियान सुरुवात गर्ने अठोट गरेँ भनेर मैले लेख्न पुगेछु त्यो खुल्ला पत्रमा। र त्यो दिनबाट नै मैले 4,000 भन्दा बढी जो बिके पालपालीको अवस्थामा किड्नी पाए म जीवन बाँच्ने थिएँ, म राज्यको लागि केही गर्ने थिएँ भनेर बस्नेहरू 4,000 भन्दा बढी हुनुहुन्छ भने अब म बिके पालपाली मात्र होइन उहाँहरूलाई बचाउने अभियान सुरुवात गर्छु भनेर मैले सामाजिक सञ्जालमा मैले यो कुरा राखेपछि सबैले सकारात्मक हुनुभयो। त्यस पछाडि मैले एउटा समिति नै गठन गरेँ र संस्थाको नाम मृगौला तथा अङ्गदान राष्ट्रिय अभियान नेपाल भनेर मैले सुरुवात गरेको छु। किन मैले अङ्गदान सम्बन्धी लेखेँ भने बिके पालपाली म बचाउँछु भनेर मैले जब असारको 11 गते मैले बचाउन सकिनँ, मलाई किड्नी सुगर रोग लाग्यो। अब बिके पालपाली बचाउन कोही चाहनुहुन्छ भने महामानव आउनुहोस् भनेर आह्वान गरेँ। मैले आह्वान गरेको 4 दिनको दिन म बिके पालपालीले बचाउन चाहन्छु भनेर किड्नी दिन आउनुभयो। के अब उहाँको किड्नी लिएर बिके पालपाली बाँच्न पाउने कि नपाउने?
जटिल प्रश्न उठिसकेपछि वर्तमान कानुनले उहाँको किडनी दिन मिल्दैन, अब कानुन संशोधन गरेर पनि बिके पालपाली बचाउनुपर्छ भन्ने अभियान सँगसँगै मैले त्यस्तै मिलन साउदको पनि उहाँ 8 वर्षको बच्चा जसको किडनी फेल भएको छ, जो जन्मदै किडनी फेल हुन थाल्यो, अब उनीहरूलाई बचाउन अब राज्यले कानुन संशोधन गरेर भए पनि यो किडनी रोगको समस्या समाधान गर्नुपर्छ भन्ने हिसाबबाट म अगाडि बढिरहेको छु। र यहाँले भर्खरै भन्नुभयो किडनी कसरी एभाइलेबल हुन्छ, कसरी पाउन सकिन्छ। ब्रेन डेथ भएको, हार्ट एट्याक भएर मरेको, एक्सिडेन्ट भएर मरेका किडनीहरू हामी जलाइरहेका छौँ। किन जलाउने? बिके पालपालीहरू बचाऊ, गणेश साउदहरू जस्तो बचाऊ। जो 8 वर्ष बच्चाको किडनी फेल हुन्छ, उसको सपना, उसको जीवन सकिन्छ, उसको जीवन जोगाउने सबैको अधिकार, सबैको छ नि, दायित्व छ। त्यसैले मैले त्यही अभियानमा चाहिँ अङ्गदान सम्बन्धी कानुन संशोधन गरेर मस्तिष्कघात भएर मृत्यु भएका व्यक्तिहरूको किडनी स्वत राज्यको स्वामित्वमा लिने, यो त्यो चाहिँ स्वत राज्यको सम्पत्ति भयो भनेर चाहिँ कानुन संशोधन गरिदियो भने 1 वर्षमा 1000 जना ब्रेन डेथ भएर मर्छन्। 1000 जनाको किडनी 2000 हुन्छ। अनि दोस्रो वर्षमा 4000 भनेपछि 2 वर्षमा हामीले अहिले तत्काल रहेका बिके पालपाली जस्ता मान्छेहरूलाई त किडनी हामीले दिन सक्यो नि त, उहाँलाई बचाउन सक्यो। अनि अरू किडनी रोगीहरू त थपिँदैछन्। अब कृष्ण कणेल सर, हजुरलाई नै थाहा छ नेपालमा कति किडनी रोगी छन्, कति पीडित छन्। 30,000 को हाराहारीमा बढी नागिसक्यो। मैले अब यहीँबाट मैले यहाँलाई पनि आह्वान गरेँ, मेरो यो अभियानमा एकबद्धता जनाइदिनुहोस् कि अब कृष्ण कणेल सर भनेको किडनी रोगीहरूको विषयमा यसरी कार्यक्रम गरेर पैसा उठाएर उहाँहरूलाई औषधि खानु भनेर दिने होइन। अब कृष्ण कणेल सरले त्यो अभियन्ता बन्नुहोस् कि उहाँहरूलाई किडनी दिने अभियन्ता बन्नुहोस् र किडनी बैंक स्थापना गर्ने अभियन्ता बनिदिनुहोस् र राज्यलाई हामी टकटक्याउँ ढोका। प्रधानमन्त्रीलाई भनौँ, तपाईँ मात्र बाँच्ने अधिकार छैन यहाँ बिके पालपाली र 8 वर्षका बच्चाको पनि यो सुनौलो नेपाल हो भन्नु। त्यही अनुनय विनय गरेँ मैले र यो अभियानमा एकबद्धताको लागि हार्दिक अनुरोध गरेँ। यो पीडाको आगो हो, यो आगो निम्न नदिनुहोस्, मेरो बच्चाहरू होइन। अब हामीले यदि यसरी मस्तिष्कघातबाट निकालेका किडनीहरू र कसैले स्वैच्छिक रूपमा अरू अङ्ग पनि हुन्छ, कलेजो दिन सक्नुहुन्छ, आँखा दिन सक्नुहुन्छ, किडनी दिन सक्नुहुन्छ, स्वैच्छिक रूपमा तपाईँले अङ्ग दान गर्न पाउने कानुन आयो भने कहाँ हुन्छ तस्करी? अहिलेको वर्तमान कानुनले त तस्करी गर भनेर तपाईँलाई देखाएको भर्खर चितवनको तपाईँको मृगौला तस्करीको समाचारले पनि पुष्टि भयो होला र डक्टरहरूले पनि भन्नुहुन्छ हामी डक्टर भनेको उपचार गर्ने हो, हामी तस्करीको उसमा हामी जोडिनु हुँदैन। एउटा बाउआमाको मिठो सपना छोरो पढाएर डक्टर बनाउने सपना चकनाचुर भएको छ यति बेला। त्यसैले कानुन बनाउनेहरूले पनि यसमा गम्भीर भएर र राज्य सञ्चालन गर्नेहरूले पनि यो मृगौला रोग भने सामान्य रोगमा नलिएर उपराष्ट्रपति, प्रधानमन्त्री 4000 भन्दा बढी चाहिँ किडनी रोगी पीडित हुँदै पनि किन समस्याको समाधान भएन र आज रेणुकाले रुँदै यो समस्याको अन्त्यको लागि मैले अब यो अभियानको लागि हजारौँ मृगौला रोगीहरूको समस्याको समाधानको लागि म बिके पालपाली बलिदान दिन पनि तयार छु। म उहाँ गुमाउन पनि तयार छु कि भावी पुस्ताले मैले जस्तो रुन नपरोस्, मेरो बच्चा जस्तो बिरामी भएर जीवनको अन्धकार देखेर सुसाइड गर्ने मर्ने अवस्था सिर्जना कसैको पनि नहोस् भनेर मैले यो अभियान सुरु गरेको छु। दर्शकवृन्द, हामीले बार भनेका छौँ सायद इन्द्रेणी मात्रै यस्तो ठाउँ हो जहाँ वर्षमा हजारौँ मृगौला पीडितहरू आइरहनुहुन्छ। कयौँको मृगौला प्रत्यारोपण पनि भएको छ र हामीले तीतो सत्य के भएका छौँ भने मृगौला रोग प्रत्यारोपणको लागि धेरै समस्या छ। जो लिने हो त्यसको पनि स्वास्थ्य ठिक हुनुपर्छ, जो दिने हो त्यसको पनि स्वास्थ्य ठिक हुनुपर्छ, उता अस्पतालमा दिने पैसा पनि ठिक हुनुपर्छ। त्यति हुँदै फेरि हाम्रोमा त मृगौला रोग प्रत्यारोपण फ्री भनिदियो तर बेड भने केही पनि छैन। सबै चिज फिट हुँदै अस्पतालमा डेट नपाएर फेरि एकजना बिरामी भएर कयौँले मृगौला प्रत्यारोपण गर्न पाएका छैनौँ। हामी जस्ता गरेर ढकढक्याउँदा पाउ पुर्याउँदा कहिलेकाहीँ हुन्छ भने निमुखा र अशक्त जो पहुँचभन्दा टाढाका छन् तिनलाई त धेरै कठिन छ। आवाज विहीनलाई धेरै गाह्रो छ। त्यसकारण पनि हामीले मृगौला रोग सम्बन्धी इन्द्रेणी कार्यक्रम मार्फत यो लकडाउनमा पनि भेटे मृगौला पीडितलाई 10,000 ठ्याक्क दिँदै हिँड्यौँ हामीले। म यति भन्छु, सञ्चारहरू पनि सही कुरामा एकबद्ध भएर एकमत भएर लाग्ने हो भने राज्यले साँच्चै सोध्न बाध्य हुन्छ। हामी सञ्चारकर्मीहरू पनि एकबद्ध छौँ जस्तो मलाई लाग्दैन।
यदि छौँ भने त हामी जस्ता सुकै आन्दोलन पनि परिवर्तन गराएको सञ्चारले नै हो। सञ्चारको अहम भूमिका छ। तर हामी सुशासनका लागि, समृद्धिका लागि, सबैको राम्रो सुदिनका लागि किन एक भएर कलम एकसाथ चलाउन सक्दैनौँ, आवाज एकसाथ प्रस्तुत गर्न सक्दैनौँ? यसको बावजुद पनि हो यी विभिन्न समस्याहरूले हामीलाई आक्रान्त बनाउने। रेणुकाजी, तपाईँ अब धेरै रुनु पर्दैन। मलाई यो दुःख के लाग्छ भने हामीले धेरै मान्छेलाई गइरहेको था, यही क्षेत्रका समस्या त यो क्षेत्रकाले त झन् यो हामी कहाँ छिटो पुर्याउनु पर्थ्यो, किन पुगेनन्? त्यो पनि लाग्छ। अहिलेसम्म तपाईँलाई कति सहयोग आयो होला भन्नुहोस् त यहाँबाट भन्दाखेरि? 70 सालमा मैले उहाँको किडनी फेल भयो, म मेरो किडनी दिन्छु र उहाँलाई बचाउँछु, पैसा दिनुहोस् भने नेपालमा ट्रान्सप्लान्ट गर्ने त्यति व्यवस्थित थिएन र मैले मेदान्त हस्पिटल लगेर उहाँलाई बचाउनको लागि आह्वान गरेँ। 20-22 लाख रुपियाँ त्यति बेला उठेको हो। तर दुर्भाग्य अहिले नै मैले जोडेँ। चैतको 27 गते मलाई सुगर भयो। मैले निराशा बाँड्न चाहिनँ। मलाई सुगर भयो भनेको भए त्यो सहयोगी हातहरू मनहरूलाई दुख्थ्यो होला, मैले दुखाउन चाहिनँ। म जति दुखेँ म आफै भित्र दुखेँ। 4 वर्षसम्म चाहिँ मेदान्त हस्पिटलको महँगो हस्पिटलको औषधि उपचारले उहाँको किडनी स्टेबल गरियो। अनि त्यसपछि एकचोटि मेदान्त हस्पिटल जाँदाखेरि 7 लाख रुपियाँ लाग्थ्यो र 4 वर्ष पछाडि चाहिँ उहाँको डायलाइसिस गर्नुपर्ने अवस्था भइसकेपछि भक्तपुर हस्पिटलमा मैले डायलाइसिस गराइरहेको छु। अहिले उहाँ मेसिन डायलाइसिस गर्न सक्नुहुन्न। उहाँ पेटबाट गर्ने पेरिटोनियल डायलाइसिस CAPD गर्नुहुन्छ। दिनमा 3 चोटि हिडुल गर्न सक्नुहुन्न। देखिहाल्नुभयो यहाँले। यो पहिलो चरणको ट्रिटमेन्ट टिचिङ हस्पिटलबाट गरिएको पहिलो ट्रिटमेन्ट फेल भएको उहाँको जीवनमा। उहाँलाई बचाउँछु भन्दा भन्दै किडनी जोगाउँछु भन्दा भन्दै किडनी त जोगाइयो, मान्छे त जोगाइयो। त्यही औषधिको कारणले यो दुईटै हिपहरू गयो र उहाँ हिडुल गर्न सक्नुहुन्न। त्यो दुर्भाग्य हामीसँग नै जोडियो। र त्यस पछाडि त्यो उठाएको पैसाहरूले मैले उहाँलाई किडनी फेर्न पाएको भए सायद आज यहाँसँग मैले दोहोऱ्याएर रुनु पर्ने थिएन। त्यो नियतिले आफन्त कोही आउनुहुन्छ कि कसैले दिनुहुन्छ कि भनेर धेरै अनुनय गरेँ, विनय गरेँ किडनी फेर्नको लागि। अब नेपालमै त्यति बेलाको अभियानले अलिकति प्रभावकारी भूमिका खेलेको थियो, तर कोही पनि आउनु भएन र त्यो पैसा लगभग अहिलेसम्म आइपुग्दा मेदान्त हस्पिटल जाने आउने 3 महिना 6 महिनाले गर्दा पैसा सकिएको अवस्था रह्यो। र यो लकडाउनको समयमा फेरि आह्वान सुरुवात गर्नु पर्यो मैले। यो लकडाउनको बिचमा चाहिँ मलाई खाद्यान्नकै अभाव भएको हुनाले चामलहरू 10-12 बोरा, तेलहरू, यताउता रासन पानीहरू र अनि पैसा चाहिँ 2-3 लाख रुपियाँ पैसा जम्मा भयो। त्यति नै हो सर। संसारभरिबाट दर्शकले हेर्नु भएको छ। मलाई अरू के भन्दैन, सबै सञ्चारकर्मीहरूले यो कार्यक्रमलाई सेयर गरिदिनु होला। सबै कहाँ त खबर पनि पुगेको हुँदैन। धेरै मान्छे कहाँ खबर पुगेको भए तपाईँलाई त्यो लकडाउनमा खानै पुगेन भनेर रुनुपर्ने अवस्था आउँथेन। मलाई हरिशचन्द्र सर यही हुनुहुन्छ, उहाँप्रति कृतज्ञ छु म। एबी न्युजबाट जोडिएर उहाँ भोलिपल्टै मलाई राहत लिएर आउनुभयो र उहाँले गर्दा नै आज हजुरसँग समेत जोड्ने वातावरण गराइदिनु भयो। र उहाँले पटक भन्नुहुन्थ्यो, दिदी तपाईँको समस्याको समाधान भनेको कृष्ण कडेल सरलाई ल्याएपछि समस्याको समाधान हुन्छ। संसारभरका दाजुभाइ दिदीबहिनीले तपाईँको समस्या देख्नुहुन्छ र तपाईँलाई रुनु पर्दैन, त्यो रुनु पर्नेको अन्त्य हुन्छ उहाँले नि भन्नुभएको हो। र सँगसँगै दाइको किडनी फेर्न पायो भने तपाईँलाई 10 वर्ष ढुक्क हुन्छ। अब तपाईँ पनि रोगी हुनुभयो, कसरी गर्नुहुन्छ भनेर असाध्यै चिन्ता व्यक्त गर्नुभएको उहाँले। उहाँप्रति धेरै कृतज्ञ छु। हजुर आउनुभयो, म धेरै आभारी छु। मैले अघि नै हजुरसँग भने मैले यो नियति अब कसैको जीवनमा आफै साहित्यकार, आफै पत्रकार, त्यही त दुर्भाग्य भन्छु यस्तो व्यक्ति यो धेरै छ। देवलामाजी 1 वर्षसम्म उहाँ थला हुनुहुन्थ्यो। अस्ति हामी पुग्यौँ, हजुर, बल्ल उहाँलाई अस्पतालमा पनि लगेका छौँ। धेरै पैसा पनि उहाँको सङ्कलन भएको छ। आज तपाईँलाई हामीले 80,000 रुपियाँ इन्द्राणीको तर्फबाट विभिन्न व्यक्तित्वहरूले अप्ठ्यारोमा परेकालाई दिनु भनेर पठाउनुहुन्छ। त्यो हामी जस्ताको तस्तै दिने गर्छौँ। यो अहिले तपाईँलाई म रु 80,000 दिन्छु। यहाँले अघि पनि भन्नुभयो जस्तो लकडाउनको समयमा मृगौला बिरामीहरूलाई 10,000 रुपियाँ बाँड्दाखेरि मसँग हरिशचन्द्र सरले नै जोड्नुभयो र म गएँ। सल्लाहगरीमा जाँदाखेरि म घरबाट निस्किन नसक्ने अवस्थामा थिएँ। त्यति बेला बोल्न पनि सकेको थिएन, मेरो वाक्य नै बोल्नै नसक्ने अवस्थामा थिएँ। म सुगरले असाध्यै गलेको थिएँ। त्यति बेला हजुरले 10,000 रुपियाँ पैसा सहयोग गर्नुभयो इन्द्राणी मार्फत। र त्यति बेला पनि मैले सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमन धन्यवाद भनेको थिएँ। र अहिले पनि जसले
बिके पालपाली बाँच्नुपर्छ र रेणुकालाई असाध्यै दुःख भयो भन्ने हिसाबबाट इन्द्रेणीबाट यो जुन सहयोग गर्नुभयो यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु कि मैले हिजो पनि यहाँहरूले दिनुभएको पैसालाई मैले दुरुपयोग गरिनँ। तपाईँको अगाडि बिके पालपाली जीवितै हुनुहुन्छ भनेर प्रमाण पेश गरेँ र आज पनि तपाईँले गर्नुभएको सहयोगलाई मैले सही सदुपयोग गरेर उहाँलाई नयाँ जीवन र उहाँको जीवनबाट राज्यलाई दिने एउटा योगदानको भूमिकामा पनि मैले पक्कै सहयोग गर्नेछु र यति बेला जोड्दै सायदै बिके पालपालीको म पत्नी मात्र भएको भए मैले सक्दिनँ थिएँ होला। उहाँको म पत्नी हुनुभन्दा पहिला म एउटा साहित्यिक मित्र अनि सञ्चारकर्मी, यी दुईटा कुराले नै मैले आजसम्म बिके पालपालीलाई जोगाइरहेको छु। यो नै सबैभन्दा महत्त्वपूर्ण र मलाई आजसम्म यति लड्न सक्ने हिम्मत होला जस्तो लाग्छ। त्यसैले सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। कृष्ण कणेल सर, हजुरले धेरैजना नेपालीहरूको लागि, धेरै मृगौला पीडितहरू, हरेक अप्ठ्यारोमा पर्नुभएकाहरूको लागि असाध्यै गर्नुभएको छ सर। अब कुन मनले यहाँलाई मैले कृतज्ञता व्यक्त गरौँ। धेरै धेरै अनुग्रही, धेरै धेरै कृतज्ञ छु सर। धेरै धेरै धन्यवाद छ यहाँलाई। अब तपाईँ हाम्रोको अभियान, यहाँले आजसम्म गर्नुभएको अभियानको मोडालिटी चेन्ज गरौँ मैले पनि फेरि आह्वान गरेँ। अब हामीले मृगौला रोगीहरूको समस्याको समाधानको लागि विदेशमा किन्ने बैङ्क स्थापना हुन्छ भने हामी कहाँ किन हुँदैन? विदेशमा एक्सिडेन्ट गरेर भएका मान्छेहरूको मृगौला चाहिँ बिरामीलाई दिइन्छ भने हामी कहाँ किन दिन सकिँदैन? सकिन्छ। अन्त नगरेको त नेपालमा हामी प्र्याक्टिस गर्न सक्छौँ। विश्वको इतिहासमा चाहिँ हामी एक्स्ट्रा हुन सक्छौँ भने अरूले गरेको हामी सहजै गर्न सक्छौँ। यहाँहरूको एकबद्धता भयो भने अब दोहोऱ्याएर कुनै बिके पालपाली, कुनै रेणुका भट्टराईहरू, कुनै मृगौला पीडितहरू हजुरको मिडियामा यसरी रुन नपरोस्। प्रत्येक नागरिकबाट स्वस्थ हुँदा राज्यले कर लगोस्, कर भ्रष्टाचार नहोस्, कर उठाइसँगै जनताको स्वास्थ्यसँग राज्यको सहभागिता जोडोस्। जनता बिरामी हुँदा राज्यले हेरोस्। हाम्रोमा त यस्तो छैन, कोही त यति बिरामी छन् कि कोही यस्तो परिवार छ कि अब हामी त्यो चिनिएको भयो। सिङ्गो पत्रकार महासङ्घ लागेको ठाउँमा त यस्तो छ, कोही नचिनिएको हामी पुगेका गाउँघर दूर दराजमा त 10,000 देख्नु पनि कता हो कता। कति गाह्रो छ। इन्द्राणीले त बस्तीबाट भोगेको छ। त्यसकारण पनि म सिङ्गो समाजमा 1 नम्बर कुरा मृगौला किन फेल भइराखेका छ नेपालीका। सायद अरू संसारमा पनि यस्तै छ कि अरू देशमा पनि। हाम्रो नेपालको खानपानले हो कि हाम्रो महत्त्वाकांक्षी तनावका कारणले मानिसहरू यस्तो भइराखेका हो कि प्रेसरका कारणले, अथवा के हो यो त रिसर्च गर्न राज्य लाग्नु पर्थ्यो। स्वास्थ्यका विज्ञहरू खोज अनुसन्धानमा लाग्नु पर्थ्यो। यति धेरै मानिस मृगौला पीडितले आक्रान्त मात्र होइन, नेपालका प्रधानमन्त्री स्वयं 2 पटक मृगौला प्रत्यारोपण भएर प्रधानमन्त्री भइरहेको देशमा तमाम जनताको कति हालत होला। सम्झनुहोस्, हाम्रो जीवनमा त्यत्तिकै आँसु बगेको होइन। तपाईँ यहाँ माथि बसिरहनु भएको छ, माथिबाट चट्याङ पर्यो। चट्याङ पर्ने कुनै सङ्केत हुन्छ र? हुँदैन। भूकम्प आयो 72 मा, कसैलाई थाहा थियो र? हो त्यस्तै भयो हाम्रो जीवन। उहाँ त त्यति बेलासम्म स्वस्थ नागरिक हुनुहुन्थ्यो। बिरामी भएर मसँग बिहा भएको 10 वर्षसम्म उहाँ बिरामी भएर 1 दिन हस्पिटल मलाई लगेको थाहा छैन, एउटा सिटामल खाएको थाहा छैन। स्वस्थ मान्छे एकैचोटि किडनी फेल हुँदाखेरि कस्तो अवस्था भयो होला? केही पनि थिएन। तर अब हामीले चाहिँ किडनी जोगाउन के गर्नुपर्छ भने कम्तीमा हामीमा स्वास्थ्य चेतना कमी छ। 6 महिना 3 महिनामा हाम्रो शरीर हामी चेक गर्दैनौँ, हामी ठिक छौँ फाइन छौँ भन्ने हिसाबले हिँड्छौँ। हेर्नुहोस् त आज कति धेरै मानिसहरू बिरामीले आक्रान्त छन्। परिवारहरू सबैको घर परिवारमा पीडा छ। यो स्वर्ग जस्तो घरमा एकैचोटि वज्रपात परे जस्तै भयो। रेणुकाको जिन्दगीमा यस्तो कहिल्यै कल्पना लाग्दैन थियो कि उहाँको विवाह हुनुभन्दा पहिलाको त्यो सुन्दर सपना, केबी पालपालीको त्यो उत्साह, त्यो जाँगर, त्यो 24 घन्टा खट्ने र इच्छा शक्ति, अनि आफ्नो त्यस्तै खालको त्यो संयोगले जिन्दगीमा कायापलट गर्न सकिन्छ। देशलाई जागरणबाट रूपान्तरण गर्न सकिन्छ। आमूल साहित्यद्वारा समाजलाई धेरै चिज दिन सकिन्छ भनेको परिवार आफै आँसुमा डुब्यो। वास्तवमा कोहीले भोग्नै पर्थ्यो। धेरैले भोगाइमा, रेणुकाजी तपाईँ भोगाइमा पर्नुभयो, तपाईँ पिर नगर्नुहोस्। मृगौला प्रत्यारोपण गर्ने समयमा तपाईँको चाहिँ मृगौला दिनेको लावालस्कर सहित चाहिँ तपाईँको देखा पर्ने गर्दछ। आफ्नै सहकर्मी सञ्चारकर्मी बिके पालपालीको लागि उहाँको लगभग तपाईँको चाहिँ मृगौला बिग्रिएको 8 वर्ष बितिसक्यो। तर एउटा विडम्बनाको विषय, उहाँले अहिलेसम्म पनि तपाईँको चाहिँ एउटा मृगौला प्रत्यारोपण गरेर आफूलाई नयाँ जीवन उपलब्ध गराउन सक्नुभएको छैन। मृगौला
रोग यो देशमा एउटा समस्या 30,000 जना मृगौला रोगीहरू हुनुहुन्छ अहिले। यो मृगौला रोगको लागि मात्र होइन, वास्तवमा भन्ने हो भने हाम्रो चाहिँ यो इन्द्रेणी कार्यक्रमले मृगौला रोगीदेखि लिएर हरेक क्षेत्रमा, चाहे गाउँ होस्, चाहे बस्ती होस्, चाहे सहर होस्, हरेक क्षेत्रमा इन्द्रेणी पुगिरहेको छ। चाहे तपाईँको चाहिँ प्रकृतिले चाहिँ तपाईँको चाहिँ भूकम्प आएको समयमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ यो बाढी, अहिले यो मनसुनको समय छ, अहिले भर्खरै तपाईँको सिन्धुपाल्चोकमा चाहिँ तपाईँको यो बाढी पहिरोले धेरै ठुलो क्षति पुर्याएको छ। यस्तो बेलामा पनि तपाईँको चाहिँ सायद मलाई लाग्छ इन्द्रेणी नै पहिलो टिम बन्न पुगेको छ। सायद सिन्धुपाल्चोकमा चाहिँ तपाईँको जति चाहिँ उहाँहरू पीडित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको एउटा चाहिँ भरण पोषण गर्नको निम्ति, त्यस्तै गरी उहाँहरू म्याग्दीमा पनि पुग्नु भएको छ है। जसरी हुन्छ हामी एउटा सञ्चारकर्मी साथीहरू, उहाँ म पनि एउटा सञ्चारकर्मी भएको हिसाबले हाम्रो चाहिँ सञ्चारकर्मी साथीहरूले सञ्चारकर्मीकै मर्म बुझ्न नसकेको जस्तो मलाई लाग्छ। एउटा टेलिभिजनले अर्को टेलिभिजनसँग प्रतिस्पर्धा गरिरहेको छ, तर वास्तविक समस्या थाहा छैन। एउटा पत्रकारले अर्को पत्रकारको विरोध गरिरहेको छ। म अझै पनि के भन्न चाहन्छु भने एउटा पत्रकारले पत्रकारलाई बचाउनको निम्ति पत्रकारकै योगदान हुन्छ। जसरी अब हामीले आज जसरी लागिपरेका छौँ, जसरी इन्द्रेणी टिम आइपुग्नु भएको छ, इन्द्रेणीको टिम, त्यसरी नै हामी सबैजना एकजुट भएर पक्कै पनि हामी चाहिँ बिके पालपालीको निम्ति उहाँलाई एउटा पुनर्जन्म दिनको लागि अहिले पनि केही बिग्रेको छैन भन्न म भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ हरिश्चन्द्र श्रेष्ठज्यू। पहिले सहयोग गरिदिनु होला। आज आउनुभएका भाइ क्यामेरामा दीपक घिमिरे, त्यसै गरी सहयोगी जीवन टन्डन, त्यसै गरी जहाँ पनि दुःख सुखका गीत गाएर गाइहाल्ने कृष्ण बजगाई, खिमारोका मगर बहिनी, पूर्ण कणेल, खगेन्द्र विश्वकर्मा, पावल राई अनि सिङ्गो इन्द्रेणी युनिट उता म कार्यक्रम सञ्चालक कृष्ण कणेल। लाइक कमेन्ट गरिदिनु होला र यो कार्यक्रमलाई जति सक्दो तपाईँसँग 2 रुपियाँ नभए पनि सेयर गरिदिनु होला। सेयर गरेर अर्को मानिससँग पुर्याउँदा मात्र बिके पालपालीको लागि पैसाको अपिल मात्र छैन, यहाँ सिङ्गो तमाम नागरिकको मृगौला प्रत्यारोपण र मृगौला बैङ्कको बारेमा र आगामी दिनमा यस्ता खालका सरकारका नीति नियम तर्जुमा समेतको यो अभियान भएको हुँदा म रेणुका भट्टराईजी तपाईँलाई धेरै धन्यवाद दिन्छु। तपाईँ सङ्घर्षमा श्रीमानलाई बचाउनु भएको छ। तपाईँले आज जुन पाउनुभयो यज्ञनिधि दाहाल स्मृति साहित्य पुरस्कार, त्यसका लागि धेरै धन्यवाद। तपाईँले आफू बिरामी हुँदा पनि सिर्जना गर्नुभएछ। विभिन्न किसिमका विकृतिहरूलाई हटाउँदै एउटा सकारात्मक सोचबाट इन्द्रेणीको अभिष्ट जस्तै इन्द्रेणी समाज निर्माणका लागि सबै लाग्नेछौँ। हस् त, यहाँलाई पनि धन्यवाद, यहाँलाई धन्यवाद। साना छोराछोरीलाई राम्रो होस्। यो छिमेकीहरू जसले सधैँ साथ दिनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते। यहाँका सेनाहरू सुखद रहन्। 98 41 48 98 35मा व्यवस्थापक भक्तबार देउवा अनि नवरात्री मिलिसेनालाई खबर गरेर बिके पालपालीलाई सघाउन सक्नुहुनेछ। हामी जस्ताको तस्तै ल्याएर हस्तान्तरण गर्नेछौँ। आजको यो पैसा भने बिके पालपालीको नाममा नभइकन हामीलाई दुःख परेको जो छ त्यहीलाई भनेको ठाउँमा हामीले मन फुकाएर यहाँ बिकेजीलाई सहयोग गर्नुभन्दा ठुलो हाम्रो कर्तव्य के हुन्छ त? सञ्चारकर्मी, साहित्यकर्मी हाम्रो इन्द्रेणी हो। त्यही बेसको मान्छे आज ढलिरहेको देख्दा हामी दुःखी छौँ। उहाँको स्मृति सभामा यहाँ हामी भेला भएका छौँ र यो अवसरमा हामीले बिके पालपाली यहाँहरू सबैले चिन्नुहुन्छ। उहाँ सञ्चारकर्मी पनि, साहित्यकार पनि, अधिवक्ता पनि। उहाँले सृजनात्मक, समालोचनात्मक दुवै किसिमका कृतिहरू रचना गर्नुभएको छ। थुप्रै कृतिहरू सम्पादन गर्नुभएको छ। उहाँ साहित्य पत्रकारका रूपमा पनि उहाँको परिचय छ। उहाँलाई आज हामी यो दाहाल यज्ञनिधि स्मृति सम्मानबाट सम्मानित गर्दैछौँ र 2 जना प्रतिभाहरू सीता कोइराला, सरिता कोइरालाजी काभ्रे पलाञ्चोक कक्षा 9मा पढ्दाखेरि माटो खन्ने क्रममा माटोको डिस्कोले पुरिएर उहाँको शरीरको कम्मर मुनिको भाग नचल्ने भयो। तर पनि उहाँले नेपाली विषयमै मास्टरसम्मको अध्ययन गर्नुभएको छ, कानुनमा स्नातक गर्नुभएको छ र आफूलाई सञ्चार क्षेत्रको ज्ञान 25,000 राशिको छ र उहाँहरू 2 जनालाई 25,000लाई हामीले बाँडेका छौँ। मैले यो पनि एउटा सहज ढङ्गले र हामीले दाहाल यज्ञनिधिलाई सम्झने भनेको अलिकति अप्ठ्यारोमा परेका मान्छेहरूलाई केही उत्साह दिने गरी, केही म गर्छु भनेर उत्साह भर्ने गरी उहाँको नाममा बनेको कोषबाट सहयोग गऱ्यौँ भने त्यो सार्थक हुन्छ भन्ने हाम्रो बुझाइ हो। यो अवसरमा जहाँ जहाँबाट धाएर यहाँहरू आउनुभयो, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। स्वागतम, धन्यवाद। धन्यवाद सभापति रमेश। म मेरा चाहना दिन्छु, तिमी विश्वासमा उठ, तिम्रो विश्वासले तिम्रै हारेको धरती खुट। दाहाल यज्ञनिधि स्मृति सभा काठमाडौँ नेपाल। सम्मान पत्र आदरणीय श्री बिके पालपालीज्यू, सूर्य विनायक, भक्तपुर नेपाल। यहाँ साहित्य एवं सञ्चार क्षेत्रमा युवा वयमै सक्रिय रही नेपाली समाजको चेतना विकासमा समर्पित प्रतिभा हुनु। यहाँले पुनाटोल पाल्पा
मा जन्मिएर पनि मूलतः काठमाडौँलाई कर्मथलो बनाई संस्कृत साहित्य, कानुन र राजनीति शास्त्रको विद्यार्थी बन्दै मूलतः आफूलाई लेखक र सञ्चारकर्मीका रूपमा अक्षरकै खेतीमा समर्पण गर्नुभयो। 2048 सालमा कोइरालाको फुल कविता कृति प्रकाशित गरी नेपाली साहित्यमा देखा पर्नुभएका तपाईँले पेस्तोलभित्रका गोलीहरू, घायल वर्तमान, चार्लीको चिठी, सिर्जना बिम्बमा वरिष्ठ कवि ओम्बोल सिंह, कर्मशील हिरबहादुर जस्ता कविता, काव्य र जीवनीका साथै अचूक सम्बन्ध उपन्यास र धरणी जस्तो महाकाव्य कृति पनि रचना गरिसक्नु भएको छ। यहाँले नेपाली साहित्य जगतमा हाइकु विधाको विकासमा पुर्याएको योगदान पनि त्यत्तिकै उल्लेख्य छ। हाइकु साहित्य र सैद्धान्तिक अवधारणा, हाइकु कसरी लेख्ने जस्ता कृतिको लेखनबाट पनि यस क्षेत्रमा योगदान पुर्याउनु भएको छ। यहाँले पेरोल साहित्यिक पत्रिका र नेपाल बोर्डर साप्ताहिक पत्रिका मार्फत पुर्याएको सञ्चार सेवा र विविध सङ्घ संस्थासँगको संलग्नतालाई पनि नेपाली समाजले आदरपूर्वक हेरेको छ। यहाँले कानुनी पेसामा रहेर गरेका न्यायिक कर्मलाई पनि नेपाली समाजले बिर्सने छैन। यहाँको यही बहुमुखी सेवा, साधना र समर्पणको कदरस्वरूप वरिष्ठ सञ्चारकर्मी एवं साहित्यकार दाहाल यज्ञनिधिको स्मृतिमा स्थापित दाहाल यज्ञनिधि स्मृति सम्मान 2077 नगद रु 25,000 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर सृजनशील जीवनको कामना सहित श्रीमती सुधा दाहाल, संरक्षक दाहाल यज्ञनिधि स्मृति सभा, प्राध्यापक राजेन्द्र सुवेदी, प्रमुख अतिथि वरिष्ठ प्राध्यापक एवं साहित्यकार रमेश सुवेदी, संयोजक दाहाल यज्ञनिधि स्मृति सभा, दाहाल यज्ञनिधिको दोस्रो स्मृति दिवस 2076 श्रावण 13 गते मङ्गलबार। पुरस्कार ग्रहण गरिदिनु भएकोमा बिके पालपालीज्यूलाई सर यो समय छौँ। आदरणीय सरिता कोइरालाज्यू, अनैकोट, काभ्रे पलाञ्चोक, नेपाल। पलाञ्चोक जिल्लाको अनैकोट गाविस वडा नम्बर 4 माझडिहीका कोइराला परिवारमा जन्मिएकी यहाँ माध्यमिक तहकी छात्र छँदै 2058 सालको असोज महिनामा माटो खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर शारीरिक अपाङ्गताको शिकार हुन पुगे पनि उच्च मनोबलका साथ सक्षम अवस्थामा पुरस्कार ग्रहण गरिदिनु भएकोमा सरिता कोइरालाज्यूलाई धन्यवाद दिन्छु। आदरणीय सीता सिमखडाज्यू, गङ्गा जमुना, धादिङ, नेपाल। यहाँ मृगौला रोगका कारण पीडित भई काठमाडौँमा बस्नु परेको र बन्दाबन्दीका कारण यहाँका श्रीमान डम्बरबहादुर सिमखडाले ठेलामा उपचार गराएर अस्पताल र डेरा ओहोरदोहोर गरेको समाचार ज्येष्ठ 19 गतेको कान्तिपुर दैनिकमा पढेर हामी स्तब्ध भएका छौँ। यहाँको स्वास्थ्य अवस्था सुधार र मनोबल विकासका लागि प्रतिकूल परिस्थितिसँग जुझ्ने क्षमता प्रदान होस् भन्ने कामनाका साथ सहयोग स्वरूप वरिष्ठ सञ्चारकर्मी एवं साहित्यकार दाहाल यज्ञनिधिका स्मृतिमा स्थापित दाहाल यज्ञनिधि स्मृति सम्मान 2077 यहाँलाई रु 25,000 संयुक्त रूपमा प्रदान गरिएको छ। सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित अन्य विवरण यथावत। डम्बरबहादुर सिमखडाज्यूलाई हामी धन्यवाद भन्छौँ। मेरो निजी महाकाव्य पहिले नै मैले रेणुकाजीलाई दिएको थिएँ। अहिले संयुक्त महाकाव्य र मेरो